हेलो गाइस, आज हामी यस भिडियोमा बीबीएस फोर्थ इयरको सब्जेक्ट इन्टरप्रिन्योरको च्याप्टर 3 ग्रोथ इन्टरप्रिन्योरसिपको बारेमा डिस्कस गर्न गइरहेको छौँ। हामीले यस भिडियोमा के इम्पोर्टेन्ट थ्योरीहरू छ यो च्याप्टरबाट त्यो मात्रै कभर गरेको छौँ, जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन छ। यो च्याप्टरबाट त्यो क्वेसनहरू डिस्कस गरेको छौँ र त्यो टपिकहरू डिस्कस गरेको छौँ। लेट्स स्टार्ट द भिडियो। हाम्रो फर्स्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ यो च्याप्टरबाट, डिफाइन टुरिज्म इन्टरप्राइजेस एन्ड इट्स टाइप। टुरिज्म इन्टरप्राइजेस भनेको के हो र यसको टाइप्सहरू के हो त। यो तपाईँलाई 10 मार्क्समा पनि सोध्न सक्छ, 20 मार्क्समा पनि क्वेसन सोध्न सक्छ, अथवा 5 मार्क्समा पनि सानो क्वेसन सोध्न सक्छ, अथवा 2 मार्क्समा दुईटा टाइप्स लेख भनेर पनि क्वेसन सोध्न सक्छ। के हो त टुरिज्म इन्टरप्राइज भनेको? टुरिज्म इन्टरप्राइज भनेको can be defined as a professional application of knowledge, skill and competency of monetizing of tourism related new idea. Tourism enterprises भनेको त्यस्तो इन्टरप्राइजेस हो जसमा चाहिँ नयाँ आइडिया स्किल लगाइन्छ रिलेटिङ टु टुरिज्म आइडिया। त्यसपछि यसमा के हुन्छ भने बाई एन इन्डिभिजुअल अर सेट अफ पिपुल, या यसमा चाहिँ टुरिज्म आइडिया चाहिँ कुनै इन्डिभिजुअल व्यक्ति अथवा कुनै सेट अफ पिपुलले लगाउँछ भने बाई लन्चिङ एन्ड इन्टरप्राइजेस, कुनै इन्टरप्राइजेस लन्च गरेर, एन्ड प्रोफिटेबल इन्टरेक्सन अफ डिमान्ड फर सप्लाई अफ टुरिज्म प्रोडक्ट। अनि यो इन्टरप्राइजेस चाहिँ प्रोफिटेबल इन्टरेक्सन डिमान्ड अफ सप्लाई टुरिज्म प्रोडक्टको लागि गरिन्छ। त्यसै गरी टाइप्स भनेको के हो त हाम्रो? द फलोइङ आर द टाइप्स अफ टुरिज्म इन्टरप्राइजेस। एउटा ट्राभल एजेन्ट एन्ड टुर अपरेटर भयो, हस्पिटल इन्टरप्राइजेस भयो, एडभेन्चर टुरिज्म इन्टरप्राइजेस प्रिनरसिप भयो, स्पा एन्ड वेलनेस टुरिज्म भयो, रिलिजियस अर पिलग्रिमेज टुरिज्महरू भयो, ट्रान्सफर सपोर्ट इन्टरप्रिनरसिप भयो। अब यसको डिस्कस गरौँ। ट्राभल एजेन्ट एन्ड टुर अपरेटर टुरिज्म भनेको कस्तो हो त? होटेल खोल्ने हुनसक्छ, कुनै बुकिङ गर्न सक्ने हुन्छ, एयरवेजहरूको बुकिङ गर्न सक्नुहुन्छ, अथवा ट्रेन एसेट्राको बुकिङ कम्पनीहरू खोलेर तपाईँले ट्राभल एजेन्ट एन्ड टुर अपरेटरको टुरिज्म इन्टरप्राइजेस गर्न सक्नुहुन्छ। त्यसैले नेक्स्ट इम्पोर्टेन्ट टुरिज्म इन्टरप्राइजेस भनेको हस्पिटालिटी इन्टरप्राइजेस, लाइक फुडिङको भयो, लजिङको भयो, इभेन्ट प्लानिङ गर्ने त्यस्ताहरू टुरिज्म इन्टरप्राइजेसहरू हुनसक्छ। त्यसै गरी नेक्स्ट भनेको एडभेन्चर टुरिज्म इन्टरप्राइजेस। यो इन्टरप्राइजेस के काम गर्छ भने तपाईँको प्याराग्लाइडिङहरू गराउने, बन्जी जम्पिङहरू गराउने, सफारीहरू गराउने डिफ्रेन्ट ठाउँमा गएर। त्यसै गरी दिस फर्म अफ टुरिज्म हेज क्रिएटेड इन्क्रिजिङ नम्बर अफ स्मल एन्ड मिड साइज कम्पनी। यस्तो टुरिज्म इन्टरप्राइजेसहरू चाहिँ आजकल नम्बर अफ स्मल र मिड साइज कम्पनीजमा चाहिँ डेभलप हुँदै गइरहेको छ नेपालमा पनि। त्यसै गरी नेक्स्ट भनेको स्पा एन्ड वेलनेस टुरिज्म भनेको तपाईँले यसले चाहिँ डिल्स गर्छ फिजिकल, मेन्टल एन्ड स्पिरिचुअल रिसोर्समा। त्यसै गरी कस्तोलाई चाहिँ हामीले स्पा एन्ड वेलनेस टुरिज्म भन्छौँ। त्यो इक्जाम्पलमा के छ भने स्पोर्ट्स हुनसक्छ, फिटनेस एक्सर्साइज गराउने हुनसक्छ, मिनरल वाटर, मसाज अनि अदर सर्भिसेस र फेसिलिटी डिजाइन टु हेल्प वुमेन रिकभर फ्रम बिजी लाइफस्टाइल। अरू कुनै फेसिलिटी हुनसक्छ वुमनको लागि, उनीहरूलाई रिकभर गर्न आफ्नो बिजी लाइफस्टाइलबाट। त्यसै गरी अर्को इम्पोर्टेन्ट टुरिज्म इन्टरप्राइज भनेको रिलिजियस अर पिलग्रिमेज टुरिज्म। रिलिजियस टुरिज्म भनेको चाहिँ ओल्डेस्ट फर्म अफ टुरिज्म हो। यो भनेको चाहिँ यिनीहरूमध्ये पनि सबैभन्दा ओल्डेस्ट फर्म अफ टुरिज्म हो, जुन चाहिँ स्टिल ग्रोइङ स्ट्रङ, जुन चाहिँ अहिले पनि स्टिल चाहिँ स्ट्रङली ग्रो भइरहेको छ। अनि इज एसोसिएट विथ स्पिरिचुअलिटी अफरिङ टु द बिलिफ्स। यो चाहिँ स्पिरिचुअली अफरिङ टु द बिलिफ्सबाट एसोसिएट छ। त्यसै गरी नेक्स्ट इम्पोर्टेन्ट टुरिज्म इन्टरप्राइज भनेको ट्रान्सफर सपोर्ट इन्टरप्रिनरसिप। यो भनेको चाहिँ हेल्प्स टु मोर पिपुल एन्ड गुड्स फ्रम वान प्लेस टु एनदर प्लेस। यसले चाहिँ सामान अथवा व्यक्तिलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा लग्ने काम गर्छ। दे मे बी बस सर्भिस हुनसक्छ, एयरवे सर्भिस हुनसक्छ, अथवा रेलवे एसेक्टा सर्भिस हुनसक्छ। अब हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्वेसन अथवा टपिक भनौँ के हुनसक्छ? फ्याक्टर एफेक्टिङ टुरिज्म इन्टरप्राइजेस। के फ्याक्टरले चाहिँ टुरिज्म इन्टरप्राइजेसलाई एफेक्ट गर्छ त? टुरिज्म इन्फ्रास्ट्रक्चर एन्ड फेसिलिटिज नभयो भने, त्यस गरी सेफ्टी एन्ड सेक्युरिटी कस्तो छ त्यसले पनि टुरिज्म इन्टरप्राइजहरूलाई एफेक्ट गर्छ। ट्रान्सपोर्ट सर्भिस कस्तो छ, कम्युनिकेसन नेटवर्क कस्तो छ, गभर्मेन्टको पोलिसी कस्तो छ, बेला बेलामा चेन्ज हुन्छ कि, गभर्मेन्ट पोलिसी स्टिक टु द डिसिजन छ कि, लोकल इन्भेस्टमेन्ट छ कि छैन, त्यहाँको व्यक्तिहरूले नै लगानी गरेको छन् कि बाहिरको व्यक्ति आएर लगानी गरेको छन् भन्नेले पनि धेरै फरक पार्छ।
त्यसैगरी प्रोमोसन र पब्लिसिटी कस्तो छ त, कतिको प्रोमोसन गरिरहेको छ र कतिको त्यो प्रमोसनबाट चाहिँ पब्लिसिटी पाइरहेको छ। त्यसले पनि टुरिज्म इन्टरप्राइजेसलाई ग्रो हुनमा चाहिँ धेरै हेल्प गर्छ। त्यसैगरी प्रब्लम फेसिङ, कस्तो प्रब्लम चाहिँ फेस गरिरहेको छ त नेपालमा टुरिज्म इन्टरप्राइजेसहरूले। एउटा त ल्याक अफ नलेज एन्ड अवेरनेस, पुरै नलेज छैन, अवेरनेस छैन कि टुरिज्म इन्टरप्राइजेस कसरी एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने। त्यसैगरी ल्याक अफ टुरिज्म रिलेटेड इन्ट्रेस्ट, टुरिज्मसँग रिलेटेड डिफ्रेन्ट इन्ट्रेस्टहरूको बारेमा पनि नलेज छैन। त्यसरी ल्याक अफ इन्फर्मेसन, फुल इन्फर्मेसन एभाइलेबल छैन कुनै पनि टुरिज्म इन्टरप्राइजेसहरू नेपालमा क्यारी गर्न, लाइक कुन चाहिँ मेन टुरिज्म एरिया हो, कुन चाहिँ टुरिज्म एरिया लेस छ जहाँ त्यस्तोहरू डिफाइन गरेको छैन। त्यसरी ल्याक अफ इनहेरेन्ट टुरिज्म पोटेन्सियल, त्यसरी ल्याक अफ टुरिज्म इन्भेस्टमेन्ट, कुनै पनि टुरिज्म इन्टरप्राइजेसमा इन्भेस्ट गर्ने व्यक्तिहरू पनि धेरै नेपालमा ल्याक छन्। यही हो तपाईँको मेन इम्पोर्टेन्ट क्वेसन भनेको यो च्याप्टरबाट। तपाईँलाई यसरी सोध्न सक्छ, डिफाइन टुरिज्म इन्टरप्राइजेस एन्ड इट्स टाइप्स, अथवा डिफाइन टुरिज्म इन्टरप्राइजेस, इट्स टाइप्स, फ्याक्टर एफेक्टिङ टुरिज्म इन्टरप्राइजेस एन्ड प्रब्लम फेसिङ भनेर एकैचोटि लङ क्वेसनमा पनि सोध्न सक्छ। त्यसैगरी अब हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्वेसन हेरौँ के छ त टपिक, फ्याक्टर एफेक्टिङ इन्टरप्रेन्योर ग्रोथ। के फ्याक्टरले चाहिँ इन्टरप्रेन्योरको ग्रोथलाई एफेक्ट गर्छ त? एउटा त इकोनोमिक फ्याक्टर भयो, साइकोलोजिकल फ्याक्टर भयो, सोसियल फ्याक्टर भयो र टेक्नोलोजिकल फ्याक्टर भयो। र इकोनोमिक फ्याक्टरमा पनि के छ त? एउटा इकोनोमिक सिस्टम हुनसक्छ, ह्युमन रिसोर्सेस हुनसक्छ, मार्केट हुनसक्छ, क्यापिटलले गर्न सक्छ तपाईँलाई। त्यसैगरी र मेटेरियल कम्पिटिसन, त्यसैगरी फ्रेन्चाइजिङले पनि ठुलो इकोनोमिक एफेक्ट गर्छ इन्टरप्रेन्योर ग्रोथलाई। त्यसै साइकोलोजिकलमा के छ त? निड अफ एचिभमेन्ट जुन चाहिँ टार्गेट गरेको हुन्छ त्यो निडले एफेक्ट गरेको हुन्छ। निड अफ अथोरिटी, कुनै व्यक्तिलाई पर्टिकुलर अथोरिटी दिएको छ कि छैन, त्यसले पनि इन्टरप्रेन्योर ग्रोथलाई एफेक्ट गर्छ। त्यसगरी रिकगनाइजेसन र विथ ट्राभल अफ स्ट्याटस रेस्पेक्ट। त्यसैगरी नेक्स्ट इम्पोर्टेन्ट भनेको यसको सोसियलमा के पर्छ त? सोसियल स्ट्याटस, त्यो व्यक्तिको जो इन्टरप्रेन्योर चलाउने व्यक्तिको सोसियल स्ट्याटस कस्तो छ त? त्यसैगरी सोसल मार्जिनालिटी कस्तो छ त? त्यसको सोसल रेस्पोन्सिबिलिटी कस्तो छ त? कस्तो सोसल रेस्पोन्सिबिलिटी चाहिँ उसले गरिरहेको छ त? कास्ट सिस्टम र अकुपेसन। त्यसरी टेक्नोलोजिकलमा इ कमर्स हुनसक्छ, कतिको उसले चाहिँ अनलाइन पब्लिसिटी र प्रमोसनको एक्टिभिटिजहरू गरिरहेको छ। त्यसको रिसर्च एन्ड डेभलपमेन्ट बजेटमा कति खर्च गरेको छ, कहाँ चाहिँ हामीले टुरिज्म खोल्दा राम्रो हुन्छ, कहाँ चाहिँ नराम्रो हुन्छ भन्ने रिसर्च गरेको छ कि छैन, त्यस्तोमा बजेट कति खर्च गरेको छ, त्यसले पनि इन्टरप्रेन्योरको ग्रोथलाई एफेक्ट गर्छ। त्यसैगरी पेस अफ चेन्ज, कस्तो चेन्जेसहरू चाहिँ नयाँ चेन्जेसहरू आइरहेको छ, किनकि हामी 21st एरामा छौँ, नयाँ चेन्जेस आउँछ र त्यो चेन्जेसको बारेमा अपडेटेड छ कि छैन, नयाँ टेक्नोलोजी आउन सक्छ फर्स्ट रिगार्डिङ सेफ्टी सेक्युरिटीहरूको लागि, त्यस्तो सेफ्टी सेक्युरिटीहरू अप्नाएको छ कि छैन, कि पुरानै सेफ्टी एन्ड सेक्युरिटी अप्नाएर टुरिज्म इन्टरप्राइजेसहरू चलाइरहेको छ, त्यस्तोले पनि इन्टरप्रेन्योर ग्रोथको लागि धेरै नै एफेक्ट गर्छ। त्यसैगरी नेक्स्ट इम्पोर्टेन्ट टपिक, रोल अफ सोसियल इकोनोमिक ग्रोथ भनेको के हो त? सोसियल इकोनोमिक ग्रोथ भनेको प्रोसेस अफ सोसियल एन्ड इकोनोमिक डेभलपमेन्ट इन्टरप्राइजेस। यो भनेको चाहिँ सोसल एन्ड इकोनोमिकल डेभलपमेन्ट इन्टरप्राइजेसको डेभलपमेन्ट हो। सोसल फ्याक्टर कम्प्राइज, के फ्याक्टरले कम्प्राइज हुन्छ त सोसलमा? बेसिक बिलिफ हुन्छ, भ्यालु एन्ड नर्म्स हुन्छ, विच सेप द पिपुल अफ देयर क्यान्स, जसले चाहिँ एउटा पिपुलको चाहिँ सेप दिन्छ। त्यसैगरी इकोनोमिक फ्याक्टरमा के छ भने इज मोस्ट सिग्निफिकेन्ट कम्पोनेन्ट अफ इन्टरप्रेन्योरसिप। यो भनेको चाहिँ मोस्ट सिग्निफिकेन्ट कम्पोनेन्ट अफ इन्टरप्रेन्योरसिप हो। इट एफेक्ट द सक्सेस अफ बिजनेस अर्गनाइजेसन एज वेल एज इज सर्भाइभ। यसले चाहिँ इन्टरप्राइजेसको अथवा बिजनेसको चाहिँ सक्सेसमा पनि एफेक्ट गर्छ र उसको सर्भाइभलमा पनि एफेक्ट गर्छ, यदि हामीले इकोनोमिक फ्याक्टरलाई चाहिँ कन्सिडर गर्ने हो भने। फर इक्जाम्पल यहाँहरूमा हाम्रो अब क्यापिटल यदि भएन भने बिजनेसको सर्भाइभललाई नि एफेक्ट गर्छ, यदि फ्रेन्चाइजिज नै भएन भने तपाईँको बिजनेसको सक्सेस पनि हुँदैन, त्यही भन्न खोजेको। त्यसैगरी रोल अफ सोसियल इकोनोमिक ग्रोथहरू के हो त? एउटा क्यापिटल फर्मेसन हो, इम्प्लोइमेन्ट क्रिएसन गर्ने र नेट इन्कम जेनेरेट गर्ने, इन्क्रिज प्रोडक्टिभिटी इन्क्रिज गर्ने र सोसियल चेन्जिङ गर्ने। तपाईँलाई यहाँबाट क्वेसन आउन सक्छ, वाट आर द रोल अफ सोसियल इकोनोमिक ग्रोथ? एउटा लेख्नु पर्यो, क्यापिटल फर्मेसन, इम्प्लोइमेन्ट क्रिएसन,
त्यसपछि नेट इन्कम, इन्क्रिज प्रोडक्टिभिटी, सोशल चेन्जिङ र त्यसको डिस्क्राइब गर्नु पर्यो मजाले। त्यसैगरी रुरल इन्टरप्रेन्योरमा के हुन्छ त? रुरल इन्टरप्रेन्योर भनेको के हो? इज द्याट इन्टरप्रेन्योर द्याट इमेज इन द लोकल मार्केट एरिया इन द फिल्ड अफ रुरल इन्डस्ट्री, एग्रिकल्चर र ह्यान्डिक्राफ्ट। यो भनेको त्यस्तो इन्टरप्राइजेस हो जुन चाहिँ लोकल मार्केटमै इमर्ज हुन्छ, लोकल प्लेसमै इमर्ज हुन्छ। यो चाहिँ कुन कुन फिल्डसँग रिलेटेड हुनसक्छ त? रुरल इन्डस्ट्रीसँग रिलेटेड हुनसक्छ, कुनै एग्रिकल्चरसँग रिलेटेड हुनसक्छ, कुनै ह्यान्डिक्राफ्ट गुड्स बनाउने इन्टरप्राइजेसहरूसँग रिलेटेड हुनसक्छ। त्यसै गरी इन्टरप्रिनरसिप इमर्जिङ इन रुरल एरिया इज रुरल इन्टरप्रिनरसिप। जुन इन्टरप्रिनरसिप चाहिँ रुरल एरियामा इमर्ज हुन्छ त्यस्तो इन्टरप्रिनरसिपलाई चाहिँ रुरल इन्टरप्राइजेस भनिन्छ। त्यसै गरी प्रब्लम के हो त रुरल इन्टरप्राइजेसको नेपालमा? एउटा त टेक्नोलोजिकल लिमिट छ, किनकि रुरल एरियामा न्यू एडभान्स टेक्नोलोजीहरू युज गर्दैन। त्यसै गरी ल्याक अफ इन्फ्रास्ट्रक्चर एन्ड फेसिलिटी। रुरल एरियामा रोड फेसिलिटीदेखि लिएर वाटरदेखि लिएर कम्युनिकेसन फेसिलिटीहरू इजिली एभाइलेबल हुँदैन। सो एउटा ल्याक अफ इन्फ्रास्ट्रक्चर एन्ड फेसिलिटी भयो। त्यसै गरी ल्याक अफ इन्फर्मेसन। रुरल एरियामा थ्रु कम्युनिकेसन, ल्याक अफ इन्फ्रास्ट्रक्चर भनेपछि कम्युनिकेसन नै आउने भयो र कम्युनिकेसनै भएपछि इन्फर्मेसन पनि तपाईँको ल्याक नै हुने भयो। त्यसै गरी लिमिट्स अन क्यापिटल मोबिलाइजेसन। क्यापिटल चाहिँ मोबिलाइज गर्ने लिमिट्स पनि कम हुने भयो। सर्टेज अफ स्किल लेबर। अब मोस्ट अफ द स्किल लेबर चाहिँ तपाईँको अर्बन एरियामा जान चाहन्छ बेस्ट देन रुरल एरियामा। सो अब सर्टेज अफ स्किल लेबर पनि हुने नै भयो भनेर डिस्क्राइब गर्नु पर्यो। अब एब्सेन्स अफ इन्डस्ट्रियल मोटिभेसन। अब इन्डस्ट्रियल मोटिभेसन चाहिँ एब्सेन्स छ, किनकि त्यहाँ अब स्किल लेबर हुँदैन, सेमी अनस्किल अथवा सेमी स्किल लेबरहरू हुन्छ जसले चाहिँ त्यहाँको इम्प्लोयरहरूलाई चाहिँ इन्डस्ट्रियलको अब्जेक्टिभ अनुसार चाहिँ मोटिभेट गर्न सक्दैनन्, टाइम टु टाइम गाइड गर्न सक्दैनन्। त्यही भएर एब्सेन्स अफ इन्डस्ट्रियल मोटिभेसन हुन्छ। त्यसै गरी ट्रेडिसनल कल्चर एन्ड हाई कस्ट। ट्रेडिसनल कल्चर बेस्डमा हुन्छ रुरल इन्टरप्राइजेस, किनकि तपाईँको हाम्रो एग्रिकल्चर भनेको ट्रेडिसनल बेस्ड अकुपेसन हो, ह्यान्डिक्राफ्ट बनाउने भनेको नि ट्रेडिसनल बेस्ड अकुपेसन हो। त्यही भएर चाहिँ ट्रेडिसनल कल्चर बेस्ड इन्टरप्राइजेस भनेको हो। र हाई कस्ट, यो चाहिँ रुरल इन्टरप्राइजेस खोल्नलाई चाहिँ अलिक हाई कस्ट नै लाग्ने गर्छ। त्यसै गरी नेक्स्ट भनेको टाइप्स अफ रुरल इन्टरप्राइजेस। रुरल इन्टरप्राइजेसको टाइप्समा के छ त? एउटा मिनरल, फरेस्ट बेस्ड अथवा एग्रो फरेस्ट हुनसक्छ, टेक्सटाइलको बेसिसमा हुनसक्छ, सर्भिस रुरल इन्टरप्राइजेस हुनसक्छ, केमिकल बेस्ड इन्टरप्राइजेस हुनसक्छ, त्यसपछि इन्जिनियरिङ एन्ड नन ट्रेडिसनल इन्टरप्राइजेस हुनसक्छ। त्यसै गरी इन्टरनेट इन्टरप्रेन्योर अथवा इ कमर्स भनेको के हो त्यो भनेर पनि तपाईँले सोध्न सक्छ। रिफर्स टु अ कन्डक्ट बिजनेस ट्रान्ज्याक्सन ओभर द इन्टरनेट। यो भनेको यस्तो मिडियम हो जुनबाट चाहिँ हामी बिजनेस ट्रान्ज्याक्सन कन्डक्ट गर्छौँ थ्रु इन्टरनेट। यसले चाहिँ के प्रोभाइड गर्छ? इट इन्क्लुड एक्सचेन्ज अफ इन्फर्मेसन अफ भ्यालु। यसमा चाहिँ इन्क्लुड हुन्छ एक्सचेन्ज अफ इन्फर्मेसन अफ भ्यालु इन द फर्म अफ प्रोडक्ट एन्ड सर्भिस एज वेल एज पेमेन्ट। यसमा चाहिँ इन्फर्मेसन एक्सचेन्ज गर्ने हुन्छ इन फर्म अफ प्रोडक्ट अथवा सर्भिस अथवा पेमेन्टको थ्रुबाट पनि। इन्टरप्रिनर युज इन्टरनेट फर प्रोडक्ट डिस्प्ले, कस्टमर सर्भिस एन्ड कम्युनिकेसनको लागि। इन्टरप्रिनरले चाहिँ यो इ कमर्समा चाहिँ तपाईँको इन्टरनेट युज गर्छ फर प्रोडक्ट डिस्प्लेको लागि, कुनै पनि प्रोडक्ट डिस्प्ले गर्नको लागि, कस्टमरको सर्भिसको लागि र कम्युनिकेसन गर्नको लागि। त्यसै गरी फिचर्स अफ इ कमर्स भनेको के हो? इन्डिभिजुअलाइज कम्युनिकेसन। यो भनेको चाहिँ इन्डिभिजुअलाइज कम्युनिकेसन किन भनेको भने तपाईँले अब बिजनेसले डाइरेक्ट कस्टमरलाई कम्युनिकेट गर्छ, बिजनेस टु कस्टमर हुने भयो। त्यही भएर यो भनेको इन्डिभिजुअलाइज कम्युनिकेसन भयो। त्यसै गरी डाटा डिपोजिटरी। यसको डाटा डिपोजिटर भनेको इन्टरनेट हो र सबै अनलाइन नै डाटा डिपोजिटरी हुन्छ, त्यसैले त्यसको पनि केही प्रब्लम हुनु भएन। त्यसै गरी इमेल एन्ड इलेक्ट्रोनिक प्लेटफर्म हो। यो भनेको चाहिँ इमेल एन्ड इलेक्ट्रोनिक प्लेटफर्म दिन्छ यसले, इ कमर्सले। लाइक एटिएम एन्ड कम्प्युटर युज हुन्छ। त्यसै गरी अनलाइन सेलिङ हुन्छ, अनलाइन सेलिङको फेसिलिटी दिन्छ इ कमर्सलाई। त्यो भएर यो एउटा मेन फिचर भयो। एउटा रिलेसनसिप मार्केटिङ डेभलप गर्न हेल्प गर्छ इ कमर्सले। त्यसै लिमिटेसन अफ इ कमर्स। इ कमर्सको लिमिटेसन के हो त? लिमिटेड एक्सपोजर छ, किनकि तपाईँको इन्टरनेट सबै व्यक्तिले युज गर्दैन। यसले अर्बन एरियामा मात्रै, यसरी पनि बुझ्न सक्यौँ कि अर्बन एरियाको कस्टमरलाई डाइरेक्ट धेरै इ कमर्स गर्नु पनि फाइदा छ, रुरल एरियाको इ कमर्स भन्दा। त्यसै गरी टाइम कन्ज्युमिङ हुन्छ। तपाईँको अनलाइनबाट
कुनै पनि सामान बेच्नु अथवा खरिद गर्नु भनेको धेरै टाइम कन्ज्युमिङ हुन्छ। यसमा चाहिँ तपाईँले डिफ्रेन्ट प्रोसिडरहरू फलो गर्नुपर्ने हुन्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ। एकैचोटि गरिसकेपछि मात्रै फाइनल डेलिभरी तपाईँको 2-3 दिनपछि हुन्छ। बट तपाईँले डाइरेक्ट पर्चेस गर्नुभयो भने जस्ट 5 मिनटमा काम हुन्छ। त्यही भएर यो टाइम कन्ज्युमिङ हो इ कमर्स भनेको। अब सेक्युरिटी, अब अनलाइनबाट सेलिङ हुन्छ भनेपछि अब सेक्युरिटी कस्तो छ त्यसको पनि लिमिटेसनहरू भयो। त्यस गरी इथिकल कन्सर्न भनेको अब कुनै अनलाइन सेलरले चाहिँ तपाईँको इन्फर्मेसनहरू अरू कुनै अनलाइन सेलरलाई बेचेछ कि त्यस्तो इथिकल कन्सर्नहरू पनि आउन सक्छ। इ कमर्सको एउटा लिमिटेसन हो। थ्याङ्क यू गाइज, होप यु इन्जोय लर्निङ। यो च्याप्टरबाट तपाईँले इम्पोर्टेन्ट क्वेसनहरू मैले भनि नै हालेँ, त्यो पढ्नु होला र होप बेस्ट अफ लक फर योर एक्जाम। राम्ररी पढ्नु होला, राम्ररी तयार गर्नु होला। थ्याङ्क यू एन्ड ह्याभ अ नाइस डे।